असल छिमेकी नेपालले चार सय घरधुरी परिवारको घर घरमा राहत पुर्यायो। पश्चिम नवलप्रासीको सरावल गाउँपालिका अन्तर्गत बाढी प्रभावित अति विपन्न घर परिवारलाई असल छिमेकी नेपालले चार सय घरधुरी परिवारको घर घरमा राहत पुर्याएको छ। सरावल गाउँपालिकाको समन्वय तथा असल छिमेकी नेपालको आयोजनामा गाउँपालिका अध्यक्ष राधेश्याम चौधरीको अध्यक्षतामा राहत वितरण गरिएको हो। असारको अन्तिममा आएको अविरल वर्षापछि आएको बाढी र डुबान प्रभावितलाई राहत वितरण सरावल गाउँपालिका अन्तर्गत खडौना 129 घर, मधवलिया 172 घर, नौडिहमा 26 घर, पुसौली 5 घर, भुसामा 16 घर र छोटकी बडसार 52 घर गरी 40 घरधुरीलाई चामल 25 किलो, आटा 5 किलो, दाल 2 किलो, नुन 1 किलो, तेल 2 लिटर, साबुन लुगा धुने साबुन 5, डिटोल साबुन 3 वटा, टुथपेस्ट 1 वटा, ब्रस 5 र झुल 2 वटाको दरले वितरण गरेको हो। गाउँपालिका अध्यक्ष चौधरीले बाढी प्रभावित अति विपन्न परिवारले तत्कालीन गाउँपालिकाबाट पहिलो चरणको राहत वितरण गरिएको कुरा जानकारी गराउँदै दोस्रो चरणको राहत असल छिमेकी नेपालको समन्वयमा तथ्याङ्क सङ्कलन गरेर समुचित ढङ्गले 400 घर परिवारलाई राहत वितरण गरिएको बताउनु भएको हो। कसैले पनि प्राकृतिक विपत्तिको सामना गर्न नपरोस् भन्दै बाढी प्रभावितलाई आफूले सक्दो सहयोग र सङ्घ संस्थाबाट समन्वय गरेर राहत प्रदान गरेको बताउँदै बाढी र डुबानबाट जुन मात्रामा क्षति भएको छ त्यसको तुलनामा हामीले दिएको सहयोग पर्याप्त नभए पनि जनताको दुःख सुखमा स्थानीय सरकारले साथ दिन कुनै पनि कसर बाँकी नराख्ने प्रतिबद्धता व्यक्त गर्नु भएको हो। आज हामीले जुन कि राहत वितरण कार्यक्रम विशेष गरी बाढी डुबान क्षेत्रको लागि जस्तै कि 6 नम्बर वार्डमा विशेष गरी बाढी अविरल वर्षाको कारण डुबान ज्यादा होला, बाढी ज्यादा भएले कारण चाहिँ यहाँ बाली नाली नष्ट जुन कि भइल बा ओकर कारण जे छै अब जितना क्षति तऽ बहुत ज्यादा बा, यहाँ पीड़ा भी बहुत ज्यादा बा, लेकिन हमनके पूर्ण रूपसँ जौन कि ओके हमनके पूरा करे नहि सकल रही, लेकिन एक मलहम लगाए वाला काम जे छै हमनके छोटा एक सहयोग हमनके अनुरोध कैली जाए असल छिमेकी नेपाल जौन संस्था बा ई संस्थाके अनुरोध कैली जाए। ई संस्था 400 घर दूरीके अभिनवके वितरण करैके लिए ई विशेष करके नौडिहवा मधुलिया करोनामे राहत वितरण कार्यक्रमके लिए सहयोग कैले बा। ओकर लिए सम्पूर्ण सरावल गाउँपालिकाको ओरसे असल छिमेकी नेपाल संस्थाके ई संस्थासँग जुडल जितना भी सहकर्ता साथी लोगन वाले सम्पूर्णके म त्यस्तै प्रमुख प्रशासकीय अधिकृत बुद्ध प्रकाश पौडेलले सरावल गाउँपालिका कृषि क्षेत्र भएको पालिका रहे तापनि बाढीले हजारौँ बिघा क्षेत्रफल भित्रको धानबाली वडा नम्बर 5, 6 र 7 का केही टोलमा पूर्ण रूपमा नष्ट भएको हो। सो क्षेत्र हेर्दा पनि मन पोलिरहेको बताउँदै राहत धेरै नभए पनि यसबाट केही दिनको समस्या समाधान हुने बताउँदै असल छिमेकी नेपालले बाढी प्रभावित क्षेत्रमा यस्तो विषम परिस्थितिमा घर घरमा पुगी गरेको राहत वितरण कार्यको प्रशंसा व्यक्त गर्दै धन्यवाद दिनुभएको हो। खास गरी सरावल गाउँपालिका एकदम कृषि क्षेत्रमा निर्भर हुने गाउँपालिका हो, यहाँ खाद्यान्न तरकारी बाली धान बाली दलहन उत्पादन हुने क्षेत्र हो। तर हामी दुर्भाग्य यो वर्ष हाम्रो खास गरी 6 नम्बर वार्ड, 7 नम्बर वार्ड र 5 नम्बर वार्ड जुन बाढीले हामीलाई डुबायो, हाम्रो यत्रो हजारौँ बिघा चाहिँ करिब 1100-1200 बिघा जग्गा चाहिँ पुरा डुबान भयो। आज हामी यो क्षेत्र हेर्दाखेरि हाम्रो मन पोलिरहेको छ र त्यही अवस्थालाई यत्रो किसानहरूको सबै नोक्सान भएको छ, राहतको अवस्था त के भनौँ, राहत दिने त के भनौँ, तैपनि यसो कमसेकम सम्झना भेट्ला भनेर गाउँपालिकाले कसै कहाँ राहत दिने भनेर भन्दै थियौँ र खास गरी शरद अध्यक्षज्यू र हाम्रो पालिकाको तर्फबाट विभिन्न सङ्घ संस्थाहरूलाई हामी अनुरोध गर्दैथ्यौँ। असल छिमेकी नेपाल भन्ने संस्थाले उहाँहरूले चाहिँ हाम्रो अनुरोधलाई स्वीकार गर्नुभयो र यो राहत वितरण कामको सुरु भएको छ र हाम्रा किसानहरूलाई, हाम्रा दाजुभाइहरूलाई, हाम्रा सरावलवासीहरूलाई थोरै भए पनि सरावल गाउँपालिकाको तर्फबाट असल छिमेकी नेपाल भन्ने संस्थाको जुन सहयोगमा
हामीले आज जुन काम शुभारम्भ गर्यौँ र त्यो एउटा एक किसिमको सम्झना मात्रै भनेर लिइदिनुहुन म सबैलाई हार्दिक अनुरोध गर्दछु। राहत वितरणमा वडा नम्बर 6 का वडा अध्यक्ष कैलाश यादव, समाजसेवी लक्ष्मीकान्त चौधरी, घनश्याम चौधरी, असल छिमेकी नेपालको वित्तीय तथा प्रशासन सहायक ओम कुमारी लुङ्गेली, सामुदायिक सशक्तिकरण तथा जीविकोपार्जन कार्यक्रम सहायक माया महतो, सामाजिक परिचालक परमावती चौधरी, सामाजिक परिचालक गौरव महतो लगायत प्रहरी, पत्रकार तथा स्थानीय समाजसेवीको रोहबरमा राहत वितरण गरिएको हो। बाढीको कारणले सो क्षेत्रको हजारौँ बिघा क्षेत्रफलको धान बाली पूर्ण रूपमा नष्ट भएको छ। राहत सामग्री स्थानीयले पाएपछि खुसी व्यक्त गर्दै पाएको राहतबाट केही दिन साग टार्न सहज भएको बताएका छन्। हमन के जितना मतलब परेशान रहनी सब इतना बाढ़ी आ गई सब दह गई एमन हमन के राहत मिलल हवा बहुत बहुत धन्यवाद बासल समिति के और गाँव पालिका के इससे हमन के बहुत खुश बाढ़ी से कम ना कुछ भे 10-15 दिन के खर्च तो मिल गई ए वजह से हमन के बहुत खुश बाटा हर आदमी के लिए खुशी बाटा।